धितोपत्र बोर्डले वैदेशिक रोजगारीमा जाने नेपालीलाई आरक्षणमा 10% शेयर निष्कासन गर्ने नीति लिएसँगै यसमा आक्रोशन बढ्दै गएको छ। धितोपत्र बोर्डले संगठित संस्थाले आइपिओ निष्कासन गर्दा 10% शेयर सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगारीका नेपालीका लागि छुट्याई बाँडफाँड गर्नुपर्ने व्यवस्था रहेको छ। नमस्कार, यहाँहरूलाई ओबी म्यागजिनमा स्वागत छ। म सन्ध्या मण्डल। यो व्यवस्था कार्तिक 17 गतेदेखि नै लागू भइसकेको छ। वैदेशिक रोजगारीमा रहेको नेपालीले आवेदन दिँदा छुट्याइएको धितोपत्रको सेयर खरिद आवेदन दिँदा धितोपत्र बोर्डबाट अनुमति प्राप्त आसुवा सदस्य ब्याङ्क मार्फत आफ्नो नाममा प्रिपरेसन रेमिट्यान्स बचत खाता खोल्नुपर्छ। यस्तै सिडिएससीबाट अनुमति प्राप्त निक्षेप सदस्य डिपी मार्फत आफ्नो नाममा हितग्राही खाता खोल्नुपर्छ। सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरेको विवरण पेश गरी प्रिपरेसन रेमिट्यान्स बचत खाताको लागि ब्याङ्क मार्फत सिआरएनसी आसुवा रेजिस्ट्रेसन नम्बर लिनुपर्छ। आफ्नो विप्रेसन रेमिट्यान्स बचत खातामा पछिल्लो 6 महिनामा कम्तीमा 50,000 रुपियाँ आफू रोजगार रहेको मुलुकबाट जम्मा गरेको हुनुपर्छ। आवेदकले सार्वजनिक निष्कासन हुने अन्तिम मितिभित्र आफू रोजगार रहेको मुलुकबाट रकम जम्मा गरी आवेदन दिन सक्नेछन्।